सरकारले राष्ट्र क्रिकेट टिमका सदस्यलाई दिने घोषणा गरेको पुरस्कार सत्र लाख रुपियाँ पुगेको छ पछिल्लो सात महिनामा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले पाएको सफलतापछि सरकारले क्रिकेट टिमका सदस्यलाई दिने घोषणा गरेको रकम थपिँदै सत्र लाख पुगिसक्दा पनि खेलाडीले पाउन सकेका छैनन् फेब्रुअरी र मार्चमा भएका आइसिसी वर्ल्ड कप लिग दुई क्रिकेटका तीनवटा सिरिजको प्रति सिरिज तिन लाख रुपियाँका दरले नौ लाख रुपियाँ प्रधानमन्त्रीले घोषणा गरेको थप दुई लाख र नेपालले एसिसी प्रिमियर कप जित्दै एसिया कप क्रिकेटमा छनौट भएपछिको छ लाख गरी कुल सत्र लाख रुपियाँ क्रिकेट खेलाडीले पाउन बाँकी छ सरकारले घोषणा गरेको पुरस्कार नपाउनेमा सिनियर टिमका मात्रै होइन उमेर समूहका खेलाडी समेत छन् यु उन्नाइस टिम गत फागुनमा दुई श्रीलङ्कामा हुने विश्व कपमा छनौट भएर फार फर्किएको थियो त्यस्तै युसो र टिमले इस्ट जोन कप जितेर फर्किएको थियो यी दुवै टिमका सदस्यलाई पनि सरकारले पुरस्कार घोषणा गरेको थियो जसमा यु उन्नाइस टिमका खेलाडीले सरकारबाट तिन लाख र क्यानबाट एक लाख गरी जनही चार लाख पाउनु पर्ने हो युसो र टिमका खेलाडीलाई जनही पचास हजार रुपियाँ पुरस्कार दिने सरकारी घोषणा थियो पुरस्कार रकम समयमै नपाउँदा उमेर समूहका खेलाडी निराश छन् कार्यविधि बना तोकेको र प्रधानमन्त्रीले घोषणा गरेको पुरस्कार दिन पैसा नभएको सरकारले बताउने गरेको छ खेलकुद मन्त्रालय राखे र रा क्यानले रकम नभएर पैसा दिन नसकेको बताए पनि भारत र पाकिस्तान विरुद्धको खेलमा चौका र छक्का हान्ने तथा विकेट लिने खेलाडीलाई नगद पुरस्कार घोषणा गरेको अर्ना वियरले भने पुरस्कार दिइसकेको छ एउटा व्यापारिक संस्थाले घोषणा गरेको पुरस्कार एक हप्तामै हात पारेका क्रिकेट खेलाडीले सरकारले घोषणा गरेको पुरस्कार छ सात महिनासम्म नपाउनु विडम्बनापूर्ण रहेको छ